प्यासिफिक ओसन हामीले सोचेको भन्दा पनि धेरै ठूलो रहेको छ। यदि तपाईले प्यासिफिक ओसनको एउटा कुनाबाट सुरुङ गरेर अर्को कुनामा पुग्नु भयो भने पनि त्यहाँ प्यासिफिक ओसन नै निस्किन्छ। अब तपाई आफै सोच्नुहोस् कि कति ठूलो रहेको छ त यो प्यासिफिक ओसन। दर्शकवृन्द, दुनियाँमा जम्मा जम्मै गरेर पाँचवटा ओसनहरू रहेका छन्। यी पाँच ओसनमध्ये सबैभन्दा ठूलो प्यासिफिक ओसन नै रहेको छ। यसको कुल क्षेत्रफल लगभग 165 मिलियन स्क्वायर किलोमिटर रहेको छ, जबकि यस पृथ्वीको जमिन भएको भूभागको मात्र 148 मिलियन स्क्वायर किलोमिटर रहेको छ। र यदि चारवटै ओसनलाई हटाएर प्यासिफिक ओसनलाई मात्र हेर्दा पनि यो पृथ्वीकै सम्पूर्ण जमिनको भागभन्दा पनि ठूलो रहेको छ। यस पुरै ओसनमा रहेको आइल्यान्डहरू यति साना साना छन् जुन यस विशाल महासागरको बीचमा हेर्दा सिर्फ एउटा थोप्लो जस्तो मात्र देखिन्छ। यी आइल्यान्डमा आजसम्म पनि कसैले पाइला राखेका छैनन्, अर्थात् त्यस आइल्यान्डमा जानु भनेको मृत्यु निम्त्याउनु बराबर हो। मतलब यो प्यासिफिक ओसन यति ठूलो रहेको छ कि जहाँ यदि तपाईँ हराउनु भयो भने तपाईँलाई भेटाउन हजारौँ वर्ष खोज्दा पनि असम्भव छ, अर्थात् तपाईँ त्यहाँ हराउनु भयो भने मरेसरह हुन्छ। त्यसैले आजसम्म पनि कोही मानिसहरूले त्यस आइल्यान्डमा पाइला राखेका छैनन्। तर आज तपाईँ एक यस्तो मानिसको यथार्थ कहानीको बारेमा जान्न गइरहनु भएको छ जो आफ्नो एउटा सानो डुङ्गामा यस प्यासिफिक ओसनमा हराएका थिए, त्यो पनि एक हप्ता वा एक महिनासम्म नभई पुरै 438 दिनसम्म। आखिर 14 महिनासम्म त्यस्तो विशाल महासागरमा यी मानिस कसरी बाँचे त, जहाँ न त बाल्ने आगो नै छ न त खाने पानी नै। आखिर को हुन् त यी हिम्मतवाला मानिस जो मृत्युलाई जितेर आएका थिए? आजको यस भिडियोमा हामी तिनै भाग्यमानी मानिसको बारेमा कुरा गर्नेछौँ जो पुरै 438 दिनसम्म प्यासिफिक ओसनमा हराएर पनि पछि सही सलामत बाँचेर फर्केका थिए। साथै आजको यस भिडियोमा हामी आखिर उनी किन त्यहाँ गएका थिए र उनले त्यस अन्तरालमा के कस्ता परिस्थिति र कठिनाइहरूसँग लड्नु परेको थियो भन्ने बारेमा पनि बताउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म ध्यानपूर्वक हेर्नुहोला। नमस्कार दर्शकवृन्द, देश दुनियाँ रिसर्च युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। सधैँ झैँ आज पनि हामी तपाईँको माझ एक अत्यन्तै रोचक तथा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेका छौँ। हाम्रो च्यानलमा अझै पनि नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि तपाईँले हाम्रो यस्तै यस्तै रोचक र जानकारीमूलक कुनै पनि भिडियो नछुटाई हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको प्रसङ्ग। दर्शकवृन्द, यो कुरा सन् 2012 हो। मेक्सिको एक सानो गाउँ कोस्टा अजुलमा जोस सेल्भेडर एल भेरेङ्गा नाम गरेका एक व्यक्ति बस्थे। जोस त्यस समय 36 वर्षका थिए र उनी एक राम्रो सिप भएको माझी पनि थिए। 17 नोभेम्बर 2012 जोस आफ्नो एक साथीको साथ माछा मार्न उद्देश्यले आफ्नो 7 फिटको एक सानो डुङ्गा लिएर गएका थिए। उनी समुद्रमा 30 घण्टा समय बिताउने विचार राखेर गएका थिए। त्यस 7 फिटको डुङ्गामा सिर्फ एक इन्जिन र एक फ्रिज मात्र थियो जहाँ उनी माछाको भण्डारण गर्दथे। उनी आफ्ना साथ एक दिनलाई मात्र पुग्ने खाना बोकेर गएका थिए, तर जोसलाई यो कुराको बारेमा थाहा थिएन कि आउने 438 दिन उसको जिन्दगीको सबैभन्दा कठिन दिन हुनेछ भनेर। उनी मेक्सिको किनारबाट 129 किलोमिटर टाढा गए र आफ्नो जाल समुद्रमा बिछाए, तर त्यसै समय एक विशाल र खतरनाक तुफान त्यहाँ आइपुग्यो। आफ्नो ज्यान बचाउनको लागि उनी आफ्नो माछाको जाल त्यहीँ छाडेर त्यहाँबाट तुरुन्तै भाग्ने प्रयास गरे। पुरै 6 घण्टा डुङ्गालाई एकदम तेज गतिमा घुडाइसकेपछि बिहानको लगभग 7 बजेतिर उनी किनारबाट अब सिर्फ 20 किलोमिटर टाढा मात्र थिए र उनले आफ्नो गाउँ पनि अलिअलि देख्न थालेका थिए। त्यति बेलासम्म त उनी तुफानभन्दा अघि नै थिए, तर अब उनको भाग्यले पनि 7 दिन छाडेको थियो। किनारबाट 20 किलोमिटर टाढा हुँदा उनको डुङ्गाको इन्जिन खराब भएको थियो। अब न उसको साथ अर्को इन्जिन थियो, न त डुङ्गालाई दिशा देखाउने उपकरण नै थियो। उनको साथ सिर्फ एउटा रेडियो थियो जसको माध्यमबाट उनले आफ्नो ठेगाना आफ्नो हाकिमलाई पठाउन सफल भए र जवाबको प्रतीक्षा गर्दै बसे। तर त्यसपछि जे भयो त्यो साह्रै दुःख लाग्दो रहेको छ। हाकिमको जवाब कुर्दा कुर्दै उनको रेडियोको ब्याट्री पनि सकिन्छ र तब यी दुई माझीको सम्पर्क बाहिरको मानिसहरू सबैसँग टुटिसकेको थियो। जोस र उनको साथीको साथ अब के हुनेवाला छ त्यो कसैले पनि सोचेका थिएनन्। समुद्री हावाले उनीहरूको डुङ्गालाई फेरि समुद्रतिर ढकल्न थाल्दछ र जुन किनारको अलिअलि अंश उनीहरूले देखेका थिए त्यो बिस्तारै बिस्तारै विलीन हुँदै जान्छ। उनको हाकिमले एक रेस्क्यु टिमलाई उनीहरूको खोज गर्न
प्यासिफिक ओसनमा दबोठाए तर त्यस समय निकै ढिला भइसकेको थियो। उनीहरूले घण्टौँसम्म खोजतलास गर्दा पनि नभेटाइसकेपछि उनीहरू आफ्नो ठाउँमा फर्किए। जोस र उनको साथी भने झन टाढा टाढा पुगिरहेका थिए। उनीहरूले समुद्रमा नै दिन रात कटाउँदै गए। दिन प्रतिदिन उनीहरूको बाँच्ने आश मर्दै थियो। घटनाको अब 5 दिन भइसकेको थियो र जोसको डुङ्गालाई हावाले किनारबाट 450 किलोमिटर टाढा धकेलिसकेको थियो। उनीहरू समुद्रको यस्तो स्थानमा पुगिसकेका थिए जहाँ हर दिशामा सिर्फ पानी नै पानी मात्र देखिरहेको थियो। जोसलाई थाहा थियो कि उनको बोट यति सानो छ कि उनीहरूलाई कसैले पनि अलि टाढाबाट समेत देख्न सक्दैनन्। न त उनीहरूसँग आफ्नो ठाउँको निशान देखाउन फ्लेयर बन्दुकहरू नै थियो, न त उनीहरू आगो नै लगाएर धुवाले सङ्केत गर्न सक्थे। यानकि जोस र उनको साथीलाई थाहा भइसकेको थियो कि उनीहरू बाँच्ने आशा सिर्फ 1% भन्दा पनि कम छ भनेर। जुन खाना उनीहरूले आफ्नो साथ ल्याएका थिए त्यो पहिला नै सकिएको थियो। त्यसैले अब पेट भर्नको लागि उनीहरूले आफ्नो हातले चराहरू समात्न थाले जुन उनीहरूको डुङ्गाको नजिक नजिक आउने गर्दथिए र डुङ्गाको नजिक नजिक आएका माछाहरू समातेर त्यस्तै कच्चा खान थाले। समुद्रको पानी त्यसै पिउँदा मानिसको ज्यान पनि जान सक्ने हुँदा उनीहरूले आकाशबाट परेको पानी समुद्रमा तैरिएका बोतलहरू समातेर त्यसमा जम्मा गर्न थाले र त्यही पानी खान थाले। तर जब पानी केही लामो समयसम्म पर्दैन थियो तब उनीहरू आफ्नो प्यास मेटाउन माछाहरूको रगत पिउने गर्दथे। त्यो पनि यदि उनीहरूले माछा समात्न सफल भए भने मात्र। बिस्तारै दिन हप्ता गर्दै महिना बित्यो र यी दुवैजना जुन अवस्थाबाट गुज्रिरहेका थिए त्यो हामीले कल्पना समेत गर्न सक्दैनौ। अन्त्यमा जोसको साथीले त्यस्तो दर्दनाक यातना खेप्न सकेनन् र 4 महिनापछि उनले आफै आत्महत्या गरे। अब त्यस सानो ढुङ्गामा कुराकानी गर्न समेत जोसको साथमा कोही रहेन र उनी चारैतिरबाट सुनसान विशाल समुद्रमा एक्लै दिन काट्न थाले। उनी अब प्यासिफिक ओसनको यस्तो स्थानमा पुगिसकेका थिए जहाँ कुनै जहाज न त कुनै हेलिकप्टर नै सवार गर्दथ्यो। मेक्सिको किनारलाई जोसले छाडेको पनि 6 महिना भएको थियो र यसै अन्तरालमा जोसले आफ्ना साथी पनि गुमाइसकेका थिए। त्यसै कारण उनी मानसिक रूपमा पनि तनावग्रस्त भइसकेका थिए। एक दिन जोसले समुद्रको पर एक कार्गो जहाज आएको देखे। त्यस 6 महिनाको दौरानमा उनले पहिलो पटक जहाज देखेका थिए र त्यो देखेर उनको बाँच्ने आशा बढेर आयो। जोसले कार्गो जहाजतर्फ हात हल्लाउँदै हर तरिकाबाट इसारा गरे तर दुर्भाग्यवश जहाजका चालक दलले त्यस सानो ढुङ्गा देख्न भने सकेनन् र जोसको बाँच्ने आशामाथि फेरि पनि दोस्रो पटक नराम्रोसँग ढुङ्गा लाग्यो। 11 महिना बितिसक्दा जोसले आफ्नो त्यस सानो ढुङ्गामा 8,000 किलोमिटर यात्रा गरिसकेका थिए। उनले लगाएका लुगा पनि फाटिसकेका थिए। दर्शकवृन्द, दुःखपछि सुख आउँछ भने झैँ जोसको पनि अब भाग्य खुल्नेवाला थियो। 38 जनवरी 2014 यानकि पुरै 14 महिना पश्चात जोसले ढुङ्गाको आसपास नरिवल तैरिरहेको देख्न थाले। उनले सोचिसकेका थिए कि कुनै टापु वा एलियन उसको करिब आइपुगिसक्यो जहाँबाट नरिवल झरेर पानीमा तैरिँदै आएको छ भनेर। केही समयपछि उनले वास्तवमै एक आइलियन देखे। उनलाई डर थियो कि कहीँ हावाले डुङ्गालाई धकालेर डुङ्गालाई फेरि पनि त्यस आइलियन भन्दा टाढा पुर्याउँछ भनेर। त्यसैले उनी आफ्नो डुङ्गाबाट हतनपत्ता हाम फालेर पौडी खेल्दै अन्तत त्यस आइलियनमा पुगे। पछिल्लो 14 महिनापछि जोसले पहिलो पटक कुनै जमिनमा कदम राखेका थिए र जब उनी त्यस आइलियनमा पुगे तब उनले नजिकै एक सानो बिच हाउस देखे जहाँ केही मानिसहरू पनि थिए। पछिल्लो 438 दिनमा जोसले पहिलो पटक कुनै नयाँ मानिससँग भेटेका थिए। त्यस आइलियन मार्सल आइलियनको एक दुर्गम टापु थियो जसको नाम इबन एटोल थियो र त्यो टापु जोसको सुरुवाती किनारबाट 11,000 किलोमिटर टाढा थियो। जोसको भाग्य राम्रो भएकै कारण उनी त्यस सानो टापुमा पुगे र यदि जोसले त्यो आइल्यान्डमा पनि गुमाएको भए अर्को ठाउँ आइपुग्न लगभग त्यस टापु भएको ठाउँबाट 5,000 किलोमिटर टाढा जानुपर्दथ्यो। त्यसपछि फिलिपिन्स आइपुग्दथ्यो। जोसलाई त्यस आइल्यान्डबाट आफ्नो घर पठाइयो तर कहानी भने अझै खतम भएको छैन। जोस घर पुग्न नपाउँदै उसलाई आफ्नो साथी मारेको आरोपमा मुद्दा हालियो। एकपछि अर्को वज्रपात जोस माथि आइलाग्यो। धेरै सङ्घर्ष पश्चात अन्त्यमा उनले लामो समयसम्म समुद्रमा बिताएकोमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम राख्न सफल भए। उनको उद्देश्य गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम राख्ने नभए पनि परिस्थितिले उनलाई एक उदाहरण बनाइदियो। यो थियो जोस सेलिभेटर एल भेरेङ्गा आफ्नो मृत्युबाट बाँचेर आएको एक कहानी। दर्शकवृन्द, तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला र यस्तै यस्तै रोचक र जानकारीमूलक भिडियो नछुटाई हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक सामग्री लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।